हामी लाइन्स एन्ड एङ्गलको कन्टिन्यूमा छौँ र अब हामी चाहिँ लाइन्स एन्ड एङ्गलको यो च्याप्टर 6 को इम्पोर्टेन्ट पार्ट्स अब हामी पढ्न गइरहेको छौँ। धेरै इम्पोर्टेन्ट छ, त्यो पार्ट्स हामी पढ्न गइरहेको छौँ र तपाईँले आशा गर्छु अब तपाईँले बुझ्नुहुनेछ। अब चाहिँ अलिकति ध्यान तेज लगाएर बुझ्ने बेला आएको छ। लेसन चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पल प्रब्लम अन एक्सियम एन्ड पोस्टुलेट। फाइन्डिङ अननोन अथवा मिसिङ एङ्गल्स, जस्तै युजिङ vertical opposite, linear pair, corresponding alternate angle, supplementary, यस्ता कुराहरू युज गरेर त्यो खालको प्रयोग गरेर हामीले मिसिङ एङ्गल कसरी निकाल्नु त्यो कुराहरू आज हामी सिक्दैछौँ। अब तपाईँको लागि एउटा एडजोइनिङ फिगर म बनाउँदैछु, एउटा क्वेसन म आफै कम्पोज गर्दैछु। तपाईँले देख्नुभयो एडजोइनिङ फिगर छ। अब यसको डायग्रामको क्वेसन चाहिँ हुन्छ, if line AB parallel CD EF transversal FE transversal and angle DGF equals to 70. Find all angles. भन्नुको मतलब चाहिँ आज यहाँबाट म के सिकाउन गइरहेको छु, के को विषयमा आज हामी सिक्न गइरहेको छौँ भन्दाखेरि चाहिँ नि, अब यहाँनिर एउटा दुईटा लाइन प्यारलल ट्रान्सभर्सलमा हामीलाई कुनै पनि एङ्गलको एउटा भ्यालु हामीलाई दिएको छ भनेदेखि चाहिँ एक्सियमहरू लगाएर पोस्टुलेट लगाएर सबैको निकाल्न सक्छौँ भन्नु खोजेको मैले। र अब म सुरु गरेँ, तपाईँलाई म सिकाउन गइरहेको छु होइन, तपाईँले यहाँबाट सिक्नुहुन्छ अनि म तपाईँलाई बताउँदैछु, तपाईँले ध्यानसँग सुन्नु होला, हेर्नु होला। ओके, अब यहाँनिर म सुरु गर्दैछु। हामीलाई चाहिँ डिजिएफ छ, डिजिएफ यहाँ चाहिँ के छ, कति दिएको छ, 70 दिएको छ हो। अब पहिला हामीले अस्ति यो प्यारलल लाइन सिकेको थिएन, हामीले खालि भर्टिकल अपोजिट र लिनियर पेयर मात्रै सिकेको थियो। एक्समा दियो भने हामी सबैतिरको निकाल्न सकिहाल्छौँ हो, सकिहाल्छौँ। सबभन्दा इजिली त हामी यहाँबाट CGH एङ्गल CGH हो, CGH कसरी निस्किने भन्दाखेरि चाहिँ म तपाईँलाई आइडिया दिन्छु। एङ्गल CGH यो कोहीसित रिलेसन राख्न सक्छ। यो CGH निकाल्नको लागि योसँग रिलेसन राख्न सक्छ, योसँग राख्न सक्छ, योसँग राख्न सक्छ, र जसको भ्यालु छ त्यहीसँग रिलेसन राखेको चाहिँ एकदमै छिटो हुन्छ। योसँग यो रिलेसन राख्नु हो भने चाहिँ CGH यो भयो हो, गिभन भ्यालु यहाँ छ हो, भ्यालु यहाँ छ, एङ्गल FGD अथवा DGF इक्वल्स टु 70। यसलाई त हामीले गिभन भनेर लेख्नु पर्यो किनभने क्वेसनमा दिएको छ। CGH इक्वल्स टु एङ्गल DGF यो चाहिँ भर्टिकली अपोजिट एङ्गल
भर्टिकली अपोजिट एङ्गल। यसो गर्दाखेरि हाम्रो आइए गयो एन्सर CGF इक्वल्स टु DGFमा को प्लेसमा उसको भ्यालुले हामीले रिप्लेस गर्दाखेरि DGF इक्वल्स टु 70 गर्दाखेरि हाम्रो CGF आइहाल्यो। एन्सर निस्किँदैपछि हामीले यसरी लेख्न सक्छौँ हामी हो। त अब हामीले यहाँको निकाल्यो, कुन निकाल्ने, यो निकाल्यौँ वा यो निकाल्यौँ आफ्नो चोइसमा। त मैले भनिदिइहालेँ म यो निकालिहालौँ है, यो निकाल्ने CGF एङ्गल CGF कति छ त भन्दाखेरि चाहिँ CGF चाहिँ कसित रिलेसन राख्ने भन्ने चाहिँ अब चाहिँ अप्सन दुईटा छ, योसित राख्दा पनि हुन्छ योसित राख्दा पनि हुन्छ। योसित राख्ने हो भने लिनियर पेयर, योसँग राख्ने हो भने लिनियर पेयर। यसरी छोपेर तपाईँले हेर्नुहोस् एउटा स्ट्रेट लाइनमा रेस्टेन्ट छ, लिनियर फर्म पेयर फर्म हुन्छ। तपाईँले अगाडि सिकिसक्नु भएको छ, लिनियर पेयर यहाँ पनि छ हुन्छ। अब यहाँनिर म तपाईँलाई दिएको छु CGF चाहिँ अब योसँग रिलेसन राखिदिइहाल्नु फर्स्टकै भ्यालुसँग FGD एङ्गल F तपाईँले देख्नुहुन्छ CGF अन्त यहाँ CGF FGD भनेको चाहिँ अब FGD यो चाहिँ लिनियर पेयर भनिसकेपछि लिनियर पेयरको फर्मुला चाहिँ यस्तो हुन्छ 180 हो। यहाँ लेख्नु पर्यो लिनियर पेयर। अब लिनियर पेयरलाई कति सजिलो निस्किँदो रहेछ त अब है, तपाईँलाई यहाँनिर म बताउँदै लान्छु। लिनियर पेयरमा यहाँनिर एङ्गल CGF प्लस 70 इक्वल्स टु 180 हो। इक्वल्स टु 180। अब हामीले CGS निकाल्नु पर्दाखेरि यो राइट ह्यान्ड साइडमा जान्छ 180 माइनस 70 कति हुन्छ 110 हुन्छ होला 110 100 CGF को भ्यालु। देयरफोर एङ्गल CGF इक्वल्स टु 110। यसको मतलब तपाईँले बुझ्नुभयो CGF एङ्गल कुन चाहिँ हो, CGF एङ्गल यहाँ 110। अब रह्यो एउटै मात्रै, यो त हामीले लिनियर पेयरको पनि अप्सन छ, भर्टिकली अपोजिटको पनि एङ्गल। यसले चाहिँ योसँग रिलेसन राख्यो भने भर्टिकली अपोजिट एङ्गल निकालौँ कुन चाहिँ भन्दाखेरि चाहिँ एङ्गलको नाम के पर्यो BHG अथवा GHB भन्दा पनि भयो BHG एङ्गल BHG इक्वल्स टु कति हामी त्यो निकाल्दैछौँ है। हुन्छ एङ्गल BHG मा चाहिँ यो कसित रिलेसन राख्दा सजिलो हुन्छ भने चाहिँ CGF एङ्गल CGF यो पनि भर्टिकली अपोजिट एङ्गल भयो। भर्टिकली अपोजिट एङ्गल। अब एङ्गल BHG इक्वल टु CGF को भ्यालु अहिले भर्खर आएको छ 110 हालिदिउँ obtain just now हो। यो सबै निस्क्यो 110। BHG इक्वल्स टु BHG नि HGD अलिकति चिन्थेन HGD यो पनि HGD पनि निस्क्यो। र अब रह्यो यहाँनिर अर्को ठाउँमा चाहिँ अब हामी कसरी पास हुन्छौँ भन्दाखेरि चाहिँ एउटा अप्सन छ, हामीले करस्पोन्डिङ एङ्गल सिकेको छ, यहाँ 110 छ भने यसको करस्पोन्डिङ यहाँ हुन्छ, यहाँ पनि 110 आउँछ हो। यहाँ 70 छ, यसको करस्पोन्डिङ यो हुन्छ, यहाँ 70 आउँछ।
अल्टरनेटले भने चाहिँ यसको अल्टरनेट यो हुन्छ, यहाँ 70 छ, यहाँ 70 आउँछ। तर अलिकति मेथडमा गरेको चाहिँ राम्रो हुन्छ। ओके, अब म यहाँको तपाईँलाई गरेर देखाउन चाहन्छु। एएचजी एङ्गल एएचजी, एएचजी बराबरी एएचजी भनेको यसको अल्टरनेटमा यो आउँछ होइन, अल्टरनेटमा आउँछ। अब हेर्नुहोस्, एङ्गल एएचजीसँग एचजिडी, यो चाहिँ अल्टरनेट एङ्गल भयो, अल्टरनेट एङ्गल, अल्टरनेट एङ्गल। अन्त एङ्गल एएचजी इक्वल्स टु एचजिडीमा अहिले भर्खर आएको छ, एचजिडीमा 110 लगाएपछि एएचजीको पनि भ्यालु आयो। भनेपछि एएचजीमा कति छ, 110। किनभने यहाँ पनि तपाईँले देखिहाल्नु भयो, मेथडले पनि त्यही निस्क्यो। अनि हामीले यहाँबाट पनि 110 भनेर हामी सजिलै भन्न सकिहाल्छ। यसको अल्टरनेट यो हो। अब यहाँबाट त सजिलै, यहाँबाट भर्टिकली यता निस्किन्छ, यता लिनियर पेयरले, यता लिनियर पेयरहरू नचल्नु त पनि हुन्छ सजिलोको लागि। भर्टिकली अब चाहिँ यहाँनिर चलाइदिउँ होइन। निकाल्ने कुन चाहिँ भन्दाखेरि चाहिँ अब यो तलको नहेर्दा पनि भयो, यहाँनिरबाट एङ्गल इएचबी, यो चाहिँ एच होइन, एच हो यो, एङ्गल इएचबी। इएचबी को सिधा रिलेसन भने योसँग राख्नु पनि सजिलो हुन्छ। एङ्गल एएचजी, एएचजी यो पनि भर्टिकल्ली अपोजिट एङ्गल, भर्टिकल्ली अपोजिट एङ्गल यो हो। त्यसो गर्दाखेरि एङ्गल इएचबी इक्वल्स टु एएचजीमा कति आएको छ, 110 आएको छ। एएचजीमा हामी 110 लगाइदिउँ। इएचबीको पनि 110 आइहाल्यो, गर्दाखेरि यहाँ पनि 110 भयो। अब यहाँको भ्यालु निकाल्नु, एएचई, एङ्गल एएचई कति छ त भन्दाखेरि चाहिँ एङ्गल एएचई बराबरी योसँग बराबरी हुन्छ है। थुप्रै अप्सनबाट निकाल्न सक्छौँ हो। यसको करेस्पोन्डिङ योसँग पनि बराबरी हुन्छ, योसँग बराबरी छ। म योसँग निकालिदिइहालेँ ल। एङ्गल एएचई बराबरी एङ्गल एफजिडी, एफजिडी कुन चाहिँ थ्योरम पर्यो देख्नु भएन होला। एएचई बराबरी एङ्गल एफजिडी भने चाहिँ एफजिडी। र अब यहाँनिर एङ्गल एएचई एफजिडीमा कति छ, 70 छ, गर्दा एएचईको भ्यालु पनि 70 आइहाल्यो। हामीले यहाँ 70 लेख्दा हुन्छ, 70 यहाँ पनि आइसकेको छ। अब यो यति मात्रै छ निकाल्नु। यसको करेस्पोन्डिङले पनि निस्किन्छ, अल्टरनेटले पनि निस्किन्छ। कुनै पनि थ्योरम थुप्रैबाट एउटा छानी चान्स छ यहाँनिर हो, इजी चान्स। अब यसकोमा गर्नु हो भने चाहिँ एङ्गल बिएचजी कस्तो कति, बिएचजी निकाल्नु पर्दा एङ्गल बिएचजी यो मेरो चोइसमा मैले योसँग रिलेसन राखिहालेँ। तपाईँको आफ्नो चोइसमा योसँग राख्दा पनि भयो, योसँग राख्दा पनि भयो, जहीँसँग राख्दा हुन्छ एङ्गल। अब तपाईँको बिएचई योसँग राख्नु पर्दाखेरि एङ्गल बिएचजी डिजिएफ हुन्छ, एङ्गल डिजिएफ यो चाहिँ करेस्पोन्डिङ एङ्गल, करेस्पोन्डिङ एङ्गल हो। करेस्पोन्डिङ एङ्गलले एङ्गल बिएचजी
गर्छु डिजिएफमा चाहिँ डिजिएफमा कति छ डिजिएफमा 70 छ त्यही लगाइदिउँ हामी डिजिएफमा 70 लगाएपछि एङ्गल बिएचजी पनि 70 आयो गर्दा प्राय सबै आयो यहाँबाट मैले के भन्न खोजिरहेको भने चाहिँ दुईटा लाइन प्यारलल छ एउटा ट्रान्सभर्सल छ यो ट्रान्सभर्सल सायद यसरी कोरेको होस् या यसरी कोरेको होस् ट्रान्सभर्सल छ भने चाहिँ एक जग्गा कुनै पनि एक ठाउँको चाहिँ भ्यालु हामीलाई याद भयो भने सहजै जम्मै हामी निकाल्न सकिहाल्छ जस्तो मैले यहाँनिर 70 थिएँ भर्टिकली अपोजिट यहाँ 70 भइहाल्छ हो यसको करेस्पोन्डिङले यहाँ निस्किन्छ हो यसको करेस्पोन्डिङले यहाँ निस्किन्छ एक्सटेरियर अल्टरनेटले यहाँनिर निस्किन्छ यसको एक्सटेरियर अल्टरनेटले यहाँ निस्किन्छ यहाँबाट यहाँ यहीँको यहाँ लिनियर पेयरले निस्किहाल्छ लिनियर पेयरले पनि निस्किन्छ सबैतिर निस्किहाल्छ लिनियर पेयरले हो अल्टरनेटले पनि सप्लिमेन्ट्रीले पनि निस्किन्छ र आजको लेसनबाट तपाईँले बुझ्नुभयो हामीले एउटा एङ्गलको भ्यालु दियो भने सबै निकाल्न सकिने रहेछ भनेर हुन्छ मजाले तपाईँले बुझिहाल्नु भयो र तपाईँले हेर्नु मात्रै काम गर्नुभयो भने चाहिँ नि हेर्ने काम मात्रै काम गर्नुभयो भने चाहिँ तपाईँले केही पनि बुझ्दैन त्यसले गर्दा तपाईँलाई होमवर्क पनि दिएको छु मैले एउटा दुईटा तिनटा चारटा यी दुईटै सबै लाइन प्यारलल हो मैले भनिदिइहालेको छु यो पनि लाइन प्यारलल छ अनि ट्रान्सभर्सल सबैकोमा ट्रान्सभर्सल छ अनि एउटा एङ्गल मैले दिएको छु यहाँनिर 130 यहाँ लेखेको बुझ्दैन भनेर मैले भनिदिइहालेको छु यहाँ 50 छ यो 115 हो 115 85 हो गर्दाखेरि देख्नु होला यहाँ चाहिँ कतिवटा एङ्गल छ यो जम्मै एङ्गलको भ्यालु तपाईँले निकाल्नुहोस् यसको पनि जम्मैको निकालेर मलाई सबमिट गर्नुहोस् सबमिट गर्नु भएन भने पनि नोक्सान मलाई थाहा छैन नोक्सान चाहिँ तपाईँलाई नै हो र आशा गर्छु तपाईँले यो राम्रोसँग सल्भ गरेर पठाउनु हुनेछ किनभने यति मात्रै गरेर पर्याप्त छैन सफिसियन्ट छैन आउने लेसन बुझ्न सक्ने हुनको लागि चाहिँ तपाईँले यो राम्रोसँग यसरी सल्भ गरेर तपाईँले पठाउनुहोस् धन्यवाद